Hey guys, welcome to my channel Coding Suresh. Guys, आजको यस भिडियोमा म तपाईहरुलाई शेयर गर्न गइरहेको छु एक्सेल को 10 वटा यस्तो टिप्स एन्ड ट्रिक्स जो तपाईले थाहा छैन। गाइस, तपाईहरु पनि एक्सेल सिक्दै हुनुहुन्छ र या तपाई चाहिँ एक्सेलमा एउटा एक्सपर्ट बन्न चाहनुहुन्छ भने आजको यस 10 वटा टिप्स एन्ड ट्रिक्स तपाईले चाहिँ थाहा पाउनु भयो भने तपाई पनि एक्सेलमा एउटा खतरनाक मान्छे बन्न सक्नुहुन्छ। सो गाइस, कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, तपाईहरुलाई चाहिँ एक्सेलमा एउटा सेलमा चाहिँ डेट दिएको छ र तपाईहरु चाहिँ अर्को सेलमा चाहिँ त्यसको कुन बार पर्छ भनेर पत्ता लगाउनु परेछ भने त्यसको लागि गाइस तपाईहरु चाहिँ एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ फर्मुला युज गर्दाखेरि इज इक्वल टु txt र ब्र्याकेट दिनु होला र ब्र्याकेट दिइसकेपछि तपाईको डेट कुन सेलमा छ फर्स्ट डेट त्यसमा क्लिक होला र त्यसपछि कमा दिनु होला र कमा दिइसकेपछि गाइस डबल इन्भर्टेड कमा दिनु होला र 4 टाइम्स डी लेख्नु होला र फेरि डबल इन्भर्टेड कमा दिनु होला र ब्र्याकेट बन्द गरिदिनु भयो भने तपाईको त्यहाँ कुन बार पर्छ त्यो आइहाल्छ र त्यसलाई तल सार्नु होला। तल सार्नु भयो भने तपाईको सबै डेटको यहाँ चाहिँ बारहरु आइहाल्छ र यसैगरी तपाईहरुले चाहिँ सन्डेको एसयुएन मात्रै लेख्न चाहनुहुन्छ भने मन्डेको एमओएन मात्रै लेख्न चाहनुहुन्छ भने एउटा डी लाई रिमुभ गरिदिनु होला र रिमुभ गरिदिनु भयो भने तपाईको चाहिँ सन्डेको एसयुएन मन्डेको एमओएन गरे चाहिँ आइहाल्छ र यसैगरी गाइस तपाईहरुले चाहिँ सजिलै डेट दिएको छ भने बार पत्ता लगाउन सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरुको एक्सेलमा चाहिँ एउटा सेलमा चाहिँ फर्स्ट नेम दिएको छ र अर्को सेलमा चाहिँ लास्ट नेम दिएको छ भने तपाईहरुले चाहिँ फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ एउटा सेलमा लेख्नु पर्ने छ र त्यस्तो अवस्थामा गाइस तपाईहरुले चाहिँ एक एक गरी लेख्न लाग्नु भयो भने तपाईको त्यहाँ एकदमै धेरै टाइम लाग्छ। त्यसैले गाइस तपाईहरुले चाहिँ इज इक्वल टु concatenate ब्र्याकेट भित्र चाहिँ तपाईहरु चाहिँ फर्स्ट नेममा जुन नाम छ त्यो नाममा क्लिक गर्नु होला र A2 छ मेरो, त्यसैले म A2 मा क्लिक गर्छु र कमा दिन्छु र त्यसपछि गाइस डबल इन्भर्टेड कमा दिनु होला र डबल इन्भर्टेड कमा भित्र चाहिँ स्पेस दिनु होला। यो किन दिनुपर्छ भन्दाखेरि तपाईहरुले चाहिँ फर्स्ट नेम र लास्ट नेमको बीचमा स्पेस चाहिएको हुन्छ, त्यसैले त्यो लेख्नु होला र B2 र बन्द गरिदिनु भयो भने तपाईको त्यहाँ फर्स्ट नेम र लास्ट नेम एउटै सेलमा आइहाल्छ र त्यसैगरी तल तार्नु भयो भने तपाईको सबै जति पनि सेलमा छ त्यो सबै यहाँ आइहाल्छ। यसैगरी तपाईहरुले चाहिँ दुईवटा सेलमा भएको नामलाई चाहिँ एउटै सेलमा गराउन सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरुले चाहिँ फोन नम्बर दिएको छ र तपाईहरुले चाहिँ त्यो फोन नम्बरको अगाडि 9+977 एड गर्नुपर्ने छ जुन चाहिँ नेपालको कोड रहेको छ र त्यसलाई एड गर्नको लागि गाइस तपाईहरुले चाहिँ पुरै सेललाई सिलेक्ट गर्नु होला, राइट क्लिक गरेर फर्मेट सेलमा जानु होला र फर्मेट सेलमा गइसकेपछि कस्टममा क्लिक गर्नु होला र जेनरललाई रिमुभ गरिदिनु होला। त्यति गरिसकेपछि चाहिँ त्यहाँ तपाईहरुले चाहिँ +977 र डबल इन्भर्टेड कमा दिनु होला र डबल इन्भर्टेड कमा दिइसकेपछि गाइस तपाईहरुले चाहिँ डबल इन्भर्टेड कमा पछि चाहिँ 10 वटा जिरो चाहिँ त्यहाँ लेख्नु पर्ने हुन्छ र 10 वटा जिरो लेखिसकेपछि गाइस तपाईहरुको नम्बर त्यहाँ सो हुन्छ र त्यसपछि ओके मा क्लिक गरिदिनु भयो भने तपाईको फोन नम्बर अगाडि चाहिँ +977 भनेर चाहिँ अटोमेटिक आइहाल्छ। यसैगरी गाइस तपाईहरुले पनि सजिलै आफ्नो फोन नम्बरको अगाडि नेपालको कोड नम्बर चाहिँ एड गर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरु चाहिँ एउटा सेलमा चाहिँ नामहरु दिएको छ र तपाई चाहिँ त्यो नामहरु चाहिँ बिना फर्मुलाको चाहिँ सबै अक्षरलाई चाहिँ क्यापिटलमा लेख्नु पर्ने छ र त्यस्तो अवस्थामा गाइस तपाईहरु चाहिँ त्यो सबै सेललाई चाहिँ सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि तपाईहरु चाहिँ यहाँ फन्टमा जानु होला। म फन्टमा गइसकेपछि गाइस कफर भनेर लेख्नु भयो भने COPPR लेख्नु भयो भने तपाईको यहाँ देख्न सक्नुहुन्छ कपर प्लेट भनेर यहाँ लास्टमा एउटा फन्ट आउँछ, त्यो फन्ट चुज गर्नुभयो भने तपाईको जुन अक्षर छ त्यो चाहिँ सबै क्यापिटलमा आइहाल्छ। यसैगरी तपाईहरुले चाहिँ बिना फर्मुलाको चाहिँ सबै अक्षरहरु चाहिँ अप्पर केसमा लेख्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरुको एउटा सेलमा चाहिँ नाम र नम्बरहरु दिएको छ र तपाईहरुले चाहिँ अर्को सेलमा चाहिँ तपाईहरुले चाहिँ नम्बर मात्रै ल्याउनु पर्ने छ र त्यस्तो अवस्थामा गाइस तपाईहरुले चाहिँ एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ इज इक्वल टु
र तपाईहरुको जुन सेलमा चाहिँ नम्बर छ त्यो नम्बरमा क्लिक गर्नु होला। मेरो B2 मा छ त्यसैले म = B2 * 1 गर्छु र त्यति गरिसकेपछि गाइस मैले चाहिँ यसलाई तलतिर तान्छु। त्यति तानिसकेपछि गाइस मेरो चाहिँ यो सेलमा नम्बर मात्रै आइहाल्छ र यहाँ जुन मा चाहिँ हैन अल्फाबेटहरु छ, नामहरु छ त्यसमा चाहिँ यहाँ भ्यालु एरर आइरहेको छ। एरर भ्यालुलाई रिमुभ गर्नको लागि गाइस F2 क्लिक गर्नु होला र F2 क्लिक गरिसकेपछि यहाँ B2 को अगाडि चाहिँ तपाईले चाहिँ इफ एरर भनेर चाहिँ यहाँ लेख्नु होला र त्यसपछि ब्राकेट दिनु होला र ब्राकेट दिइसकेपछि यहाँ भ्यालु सधैं छ र त्यसपछि गाइस भ्यालुको पछाडी कमा दिनु होला र कमा दिइसकेपछि डबल इन्भर्टेड कमा र ब्राकेटलाई क्लोज गरिदिनु भयो भने र त्यसलाई फेरि तल तान्नु भयो भने तपाईको जुन यहाँ एरर आइरहेको छ त्यो एरर रिमुभ हुन्छ र तपाईको यहाँ नम्बर मात्रै सो हुन्छ। र गाइस तपाईले चाहिँ यसै गरी एउटा सेलमा चाहिँ नम्बर मात्रै चाहिएको छ भने यसै गरी तपाईले चाहिँ ल्याउन सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुको यो सेलमा चाहिँ नम्बर पनि छ र त्यसमा अल्फाबेटहरु पनि छ भने तपाईहरु चाहिँ B सेलमा चाहिँ नम्बर मात्र चाहिएको छ र C सेलमा चाहिँ तपाईहरुको अल्फाबेटहरु मात्र चाहिएको छ भने त्यसको लागि तपाईहरु चाहिँ यहाँबाट लेख्न लाग्नु भयो भने तपाईहरुको चाहिँ एकदमै धेरै टाइम लाग्ने हुन्छ। त्यसको लागि गाइस तपाईहरु चाहिँ जुन नम्बर छ त्यसलाई कपी गर्नु होला र कपी गरिसकेपछि कन्ट्रोल E गर्नुभयो भने तपाईको जति पनि नम्बरहरु छ त्यो यहाँ अटोमेटिक आइहाल्छ। र यसै गरी गाइस तपाईहरु चाहिँ C सेलमा चाहिँ तपाईहरुको अल्फाबेट चाहिएको छ भने सेम प्रोसेस जुन अल्फाबेट मात्रैलाई कपी गर्नु होला र कपी गरिसकेपछि कन्ट्रोल E गर्नुभयो भने तपाईको जति पनि अल्फाबेटहरु हुन्छ त्यो त्यस सेलमा आइहाल्छ। यसै गरी गाइस तपाईहरु चाहिँ कम समयमा धेरै कामहरु गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुको एउटा सेलमा चाहिँ डेट अफ बर्थ दिएको छ र अर्को सेलमा चाहिँ तपाईहरुको वर्ष पत्ता लगाउनु पर्ने छ र त्यसको लागि गाइस तपाईहरु चाहिँ एउटा फर्मुला युज गर्नु पर्ने हुन्छ र तपाईहरु चाहिँ जुन इयर्स निकाल्नु पर्ने छ त्यही कोलममा चाहिँ तपाईहरु चाहिँ =DATDIF र ब्राकेट दिनु होला र A2 र त्यसपछि कमा दिनु होला र टुडे र त्यसपछि ब्राकेटलाई ओपन क्लोज गर्नु होला र कमा दिएर चाहिँ त्यसपछि तपाईले चाहिँ डबल इन्भर्टेड कमा दिएर चाहिँ y लेख्नु भयो र त्यसलाई बन्द गर्नु भयो भने तपाईको जुन डेट अफ बर्थ थियो त्यसको कति वर्षको छ भनेर त्यहाँ आइहाल्छ। र त्यसपछि गाइस तपाईहरु चाहिँ तल स्क्रोल गर्नु होला र तल सार्नु भयो भने तपाईको जति पनि डेट अफ बर्थ दिएको थियो त्यसको चाहिँ वर्ष यहाँ आइहाल्छ। यसै गरी तपाईहरु चाहिँ जुनसुकै व्यक्तिको पनि वर्ष निकाल्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले चाहिँ कोलममा ABCD नचाहेर रोमा ABCD चाहिएको छ भने त्यसको लागि गाइस तपाईहरु चाहिँ एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ फर्मुलामा =CHAR र ब्राकेट दिनु होला र ब्राकेट भित्र चाहिँ तपाईहरु चाहिँ 64 प्लस रो लेख्नु होला र त्यति गरिसकेपछि फेरि ब्राकेट दिनु होला र ब्राकेट भित्र चाहिँ A1 लेख्नु होला र ब्राकेटलाई चाहिँ क्लोज गरिदिनु होला र त्यति ब्राकेटलाई क्लोज गरिदिनु भयो भने तपाईको त्यहाँ ABCD को अल्फाबेट आइहाल्छ र तपाईहरु चाहिँ A मा क्लिक गरेर चाहिँ तल सार्नु भयो भने तपाईको ABCD जतिसम्म चाहनुहुन्छ त्यतिसम्म आइहाल्छ। यसै गरी तपाईहरु चाहिँ सजिलै रोमा पनि ABCD ल्याउन सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले चाहिँ एउटै रोमा भएको नम्बरहरुलाई एकै पटक पर्सेन्टेजमा कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि गाइस तपाईहरुले चाहिँ एउटा कोलममा गएर चाहिँ 1% लेख्नु पर्ने हुन्छ र तपाईहरु चाहिँ 1% लेखेपछि चाहिँ त्यस 1% लाई कपी गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ त्यस 1% लाई कपी गरिसकेपछि जुन नम्बरमा तपाईहरुले चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्दै हुनुहुन्छ त्यस नम्बरलाई चाहिँ सिलेक्ट अल गर्नु होला। सिलेक्ट गरिसकेपछि गाइस तपाईहरु चाहिँ कन्ट्रोल अल्ट भी क्लिक गर्नु होला र कन्ट्रोल अल्ट भी दाबिसकेपछि यहाँ मल्टिप्लाईमा क्लिक गर्नु होला र त्यसपछि ओके मा क्लिक गर्नुभयो भने तपाईको जुन नम्बर छ त्यो सबै पर्सेन्टेजमा कन्भर्ट भइहाल्छ र जुन तपाईहरुले चाहिँ 1% लाई कपी गर्नु भएको थियो त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ र यसै गरी गाइस तपाईहरु चाहिँ एकै पटक धेरै नम्बरहरुलाई पर्सेन्टेजमा कन्भर्ट गर्न सक्नुहुन्छ।
साथीहरू, यदि तपाईँहरूसँग चाहिँ एउटा प्रोडक्ट छ र अर्कोपट्टि एमाउन्ट छ र तपाईँले एमाउन्टलाई चाहिँ आरएसमा लेख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ जुन एमाउन्टको सेल हुन्छ त्यस सेल चाहिँ सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँ फर्मेट सेलमा क्लिक गर्नुहोला र त्यसमा गइसकेपछि यहाँ कस्टममा क्लिक गर्नुहोला र त्यसपछि जेनेरललाई चाहिँ रिमुभ गर्नुहोला र जेनेरललाई रिमुभ गरिसकेपछि यहाँ इन्भर्टेड कमा र आरएस लेख्नुहोला र स्पेस दिनुहोला र इन्भर्टेड कमा दिनुहोला र त्यसपछि 0 गरेर ओकेमा क्लिक गर्नुभयो भने तपाईँको जुन पनि एमाउन्ट आरएसमा आइहाल्छ र यसै गरी तपाईँले अरू एमाउन्ट पनि थप्नुभयो भने त्यहाँ पनि आरएस आइहाल्छ। र गाइस, यसै गरी तपाईँले चाहिँ सजिलै आरएस थप्न सक्नुहुन्छ कुनै पनि प्रोडक्टको एमाउन्टमा। आई होप गाइस आजको यस भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र गाइस, यस्तै टाइपको अरू भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र तपाईँले चाहिँ कुन टाइपको भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नुहोला। म त्यस्तै टाइपको भिडियो हजुरको सामु ल्याउन प्रयास गर्छु। सो आजलाई यति नै। सी यू इन दिस भिडियो। थ्याङ्क यू।